रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतले वार्ताद्वारा नेपाली भूमि छोड्न नमानेको खण्डमा सीमा विवादको विषयलाई अन्तर्राष्ट्रियकरण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। कूटनीतिक तहबाट भारतसँगको सीमा विवाद समाधानका लागि प्रयास भइरहेको परराष्ट्र मन्त्री ग्यावालीको भनाई। भारतले लिपुलेखमा सड़क निर्माण गरेको बारे जानकार भएर पनि सरकार मौन बसेको भन्दै सांसदहरूको गम्भीर आपत्ति। नेपाली भूमि फिर्ता गरी सरकारी उपस्थिति बढाउन माग सहित नेकपा सांसदद्वारा प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता। आगामी आर्थिक वर्षको बजेटमा कोविड 19 को उपचार तथा रोकथाम उच्च प्राथमिकतामा। संघीय संसदका दुवै सदनमा बजेटको प्राथमिकता र सिद्धान्तमाथि छलफल सुरु। रूसमा कोरोना संक्रमितको संख्या 2,00,000 नाग्यो। विश्वभर 40,44,000 संक्रमण पुष्टि। मृत्यु हुने 2,80,000 नजिक। र प्रिमियर लिग क्लब ब्राइटन एन्ड होव एल्बियनका थप एक खेलाडीमा कोरोना संक्रमण पुष्टि। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। भारतले वार्ताद्वारा नेपाली भूमि छोड्न नमानेको खण्डमा सीमा विवादको विषयलाई अन्तर्राष्ट्रियकरण गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। भारतले लिपुलेखमा सड़क निर्माण गरेको विषयमा आपत्ति जनाउँदै प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सो विषयलाई लिएर भारत विरूद्ध अन्तर्राष्ट्रिय मञ्चहरू, संयुक्त राष्ट्रसंघ र अन्तर्राष्ट्रिय अदालतमा जान निर्देशन दिएको हो। भारतले नेपाली भूमि लिपुलेख भएर तिब्बतको मानसरोवर जोड्ने सड़क निर्माण गरेको विषयमा संसद र सड़कमा व्यापक विरोध र बहस भइरहेको छ। यसै सन्दर्भमा आज बसेको समिति बैठकले सन् 1816 भएको सुगौली सन्धिले नेपालको भूमि भनेको कालापानी क्षेत्रलाई भारतीय पक्षले विगतमा पटक पटक विवादित भनेर स्वीकार गरेको अवस्थामा हस्तक्षेप र थिचोमिचो गर्नु अतिक्रमणकारी नीति भएको ठहर समेत गरेको छ। लिपुलेख भएर भारत र चीन बीच व्यापार गर्ने सम्झौता बमोजिम सो सड़क निर्माण भएको र नेपाली भूमि मिच्नमा चीनको पनि भूमिका रहेको ठहर गर्दै समितिले चीनसँग पनि छलफल भारतले लिपुलेख भएर मानसरोवर जाने बाटो 12 वर्ष अघिबाटै निर्माण थाले पनि रोक्न नेपाल सरकारले पहल नगरेको भन्दै सांसदहरूले गम्भीर आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई प्रतिप्रश्न गर्दै सांसदहरूले विगतका सरकारले समेत सीमा विवाद अन्त्यका लागि कुनै पहल नगर्नु दुःखद भएको टिप्पणी गरे। कालापानी पूर्वको करिब 400 वर्ग किलोमिटर भूभाग भारतले मिचेको बताउँदै उनीहरूले ठोस पहल गर्न नसकेकोमा सरकारको आलोचना गरे। सांसद भीम रावलले भारत सरकारले गरेको सीमा अतिक्रमण असल छिमेकीको नीति विरूद्ध रहेको बताउँदै आफ्नो भूमि समेटेर नेपाल सरकारलाई नक्सा सार्वजनिक गर्न आग्रह गर्नुभयो। भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। र दोस्रो, भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ, त्यो गाह्रो यहाँ आओस्, यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। सांसद दिलेन्द्र बडुले धेरै समयसम्म निदाएको सरकार भारतले सड़क उद्घाटन गरेपछि मात्र बिउतिएको बताउनुभयो। धेरै लामो निन्द्रापछि आज बिउजे जस्तो छ, एउटा डिप्लोमेटिक नोट पठाएको सुनियो। यो आज उद्घाटन मात्रै भएको हो, कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन? जति बेला यो एग्रिमेन्ट भयो चीन र भारतको बीचमा, त्यति बेला सुशील कोइरालाको सरकार थियो र उसले अत्यन्त गम्भीर प्रोटेस्ट नोट पठाएको थियो, र त्यसपछि आज उद्घाटन हुँदासम्म यो सरकारले के नोट पठाएको छ, के लेखेको छ, यसको जानकारी अहिले चाहियो। सांसद राजेन्द्र लिङ्गदेनले एक रातमा सो सड़क निर्माण गरेको नभई सरकारले लिपुलेखको विषय ढाकछोप गरेको आरोप लगाउनुभयो। सरकार सार्वभौमिकता जस्तो विषयमा किन उदासीन बनिराखेको छ, यो ढाकछोप गरेर लुकाउने छिपाउने काम गरिराखेको छ, अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। र सरकारले अब प्रेस नोट केवल लेखेर मात्र होइन, प्रधानमन्त्री तहमा पनि कुरा होस्। सांसद जनार्दन शर्माले 2015 चीनसँगको सम्झौता अनुसार भारतले लिपुलेखमा बाटो बनाएकाले चीनसहित त्रिदेशीय वार्ता गर्न सरकारलाई सुझाव दिनुभयो। चीन र भारतको मे 15, 2015 भएको सम्झौताले डिप्लोमेटिक नोट पछि के भएको छ त्यो पनि जानकारी गराउन म अनुरोध गर्छु। चीनसँग पनि त्यो सहमतिका विरुद्ध आपत्ति जनाउनु पर्छ भन्ने मेरो भनाइ छ। सांसद प्रेम सुवालले अमेरिका र भारत मिलेर नेपाललाई समाप्त पार्न खोजेको आरोप लगाउँदै सरकारको ध्यान आकर्षण गराउनुभयो। अहिले अमेरिका र भारत मिलेर नेपाललाई एमसिसी सम्झौता गराउँदैछ, यसले कुन कुन देश समाप्त हुने हो, सरकारको सचेतता खोइ। सन् 2008 भारतले नेपाली भूमि मिचेर निर्माण गरेको सडकबारे सरकारले के गरेको छ, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिएको खोइ। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत सीमाको वैज्ञानिक आधार सन् 1816 सुगौली सन्धि नै भएको उल्लेख गर्नुभयो।
नेपाल सरकार नेपालको वर्तमान सीमा सुगोली सन्धिबाट निर्दिष्ट हो भन्ने ठान्दछ र सुगोली सन्धि भन्दा बित्तिकै सन् 1816 को मार्चको सन्धि त्यसै वर्षको डिसेम्बरमा भएको पूरक सन्धि नयाँ मुलुक फर्काउने गरी भएको 1860 को अर्को पूरक सन्धि र दाङको सूर्य श्रृङ्खलालाई म्यानेज गर्ने गरी त्यसको सीमा निर्धारण गर्ने गरी गरिएको अर्को 1875 को सन्धि यी चारवटा तीनवटा पूरक सहितको सुगोली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो त्यस यतापट्टि त्यो सीमालाई परिवर्तित गर्ने गरी अर्को कुनै द्विपक्षीय सीमा सन्धि भएको छैन नेपाल त्यही सुगोली सन्धिका आधारमा त्यो सन्धि त्यति बेलाका नक्साहरू प्राप्त ऐतिहासिक तथ्यहरू प्रमाणहरू नेपाली जनताले भोगचलन गरेका तिरोहरू र अन्य दस्तावेजहरू तथ्य र प्रमाणका आधारमा यो समस्याको समाधान गर्नुपर्छ भन्ने मान्यता राख्दछ विवादित विषयमा सुगौली सन्धि अनुसार नै समाधान हुनुपर्नेमा नेपाल अडिग रहेको बताउँदै परराष्ट्र मन्त्री गेवालीले नेपालले कूटनैतिक तहबाट समस्याको समाधान खोज्ने बताउनुभयो सोही विषयबारे राष्ट्रिय सभामा जानकारी गराउँदै मन्त्री गेवालीले आज कसको बसोबास कहाँ छ भनेर सीमा निर्धारण गर्ने भन्दा सुगौली सन्धि र सोही आधारमा भएका अन्य पूरक सन्धिलाई समेत आधार बनाएर अन्तर्राष्ट्रिय सीमा तय गर्ने बताउनुभयो भारतसँग सीमा जोडिएका र चीनसँग सीमा जोडिएका सीमाहरूको निरीक्षण र अनुगमनका लागि परराष्ट्र मन्त्रालयका सहसचिवहरूको नेतृत्वमा टिम बनाएको छ त्यसले अध्ययन गरेको छ भागबाट हामीले काम सुरु गर्यौं मौसम प्रतिकूलताले गर्दाखेरि दार्चुला र पाँचथर ताप्लेजुङ भारतसँग सिमाना जोडिएका तीनटा जिल्लाको अनुगमन गर्न बाँकी छ चीनसँग अब त्यति बेला जान सक्ने अवस्था थिएन त्यसको काम बाँकी छ हामीले समयक्रममा त्यो काम सक्याउँछौँ त्यसका रिकमेन्डेसनको आधारमा पनि हामीले 10 गजाहरू क्लियर गर्ने लगायतका कामहरू गर्नेछौँ यसअघि आज बिहान प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री गेवालीले भारतीय विदेश मन्त्रालयले समेत कोरोना भाइरसको संक्रमण रोकिएसँगै परराष्ट्र सचिव स्तरीय वार्ता गर्ने कुरा दोहोर्याउनु भएको थियो भारतले नेपाली भूभाग लिपुलेख हुँदै तिब्बत जोड्ने गरी 19 किलोमिटर सड़क निर्माण गरे पनि सरकारले कुनै पहल नगरेको भन्दै सर्वत्र विरोध भएको छ सड़कदेखि सदनसम्म आवाज उठे पनि नेपाली भूमि फिर्ता ल्याउने गरी समस्या समाधानको ठोस पहल हुन सकेको छैन सन् 2005 सो क्षेत्रमा सड़क बनाउने निर्णय गरेको भारतले त्यसको 3 वर्षपछि निर्माणको काम शुरू गरेको थियो यो बीचमा नेपालमा दर्जन सरकार परिवर्तन भए पनि भारतीय परियोजनाबारे सबै सरकार मौन प्राय बसे समस्या समाधानका लागि अहिलेसम्म नेपालले गरेका पहलहरू निष्कर्षमा पुग्न सकिरहेका छैनन् आफ्नो आमाको अस्पताललाई जस्तै सम्मान गरेर आफ्नो देशको अस्पताललाई बचाउनका खातिर नेपाली युवाहरू जनताहरू वीर गोर्खाको रूप धारण गर्छन् त्यतिखेर भारतले ठूलो मूल्य चुकाउनु पर्नेछ मुलुकको क्षेत्रफल जत्रो भए पनि सार्वभौमिकता सबैको बराबर हुन्छ अन्तर्राष्ट्रिय अभ्यास र प्रचलनलाई आधार मान्दा पनि हरेक मुलुकले एकअर्काको सम्प्रभुता र सार्वभौम सत्तालाई सम्मान गर्ने गरेका छन् तर छिमेकी मुलुक भारत यो मामिलामा निकै निकृष्ट ढंगले अघि बढेको पाइन्छ यसमा नेपाली पक्षले लामो समयता गरेको व्यवस्था पनि प्रमुख कारकका रूपमा रहेको पूर्व राजदूत दिनेश भट्टराई बताउँछन् हाम्रो कूटनीति बना चाहिँ तपाईँको रिएक्टिभ कसैले केही गरेपछि प्रतिक्रियामा चाहिँ जनाउँदै बस्दै गर्ने भयो त्यसरी हुँदैन एकदम प्रोएक्टिभ हुनुपर्छ हामी सक्रिय भएर के कता कता के हुँदैछ भन्ने कुरा चाहिँ समयमा बुझेर हामीले काम गर्न सक्यौँ भनेदेखि बल्ल चाहिँ हामी बाँच्न सक्छौँ नत्र हामीलाई यस्तै गरी चाहिँ मिल्दै जान्छ नेपालसँग मात्रै होइन सीमा जोडिएका चीन पाकिस्तान बङ्गलादेश र भुटानसँग पनि भारतले सीमालाई लिएर उस्तै रवैया देखाउने गरेको छ अहिले साम्य रहेको बङ्गलादेशसँग त्यो बेलाको सीमा विवाद होस् वा चीन र पाकिस्तानसँग अहिले कायम विवाद किन नहोस् भारतको दृष्टि सीमाकै तारबारमा पर्ने गरेको छ सार्क राष्ट्रको सबैभन्दा ठूलो भारतको नजर नेपालको सीमामा पर्नु नेपालीलाई नौलो नलागे पनि समाधानका लागि नेपाल सरकारले गरेको पहल भने उदेक लाग्दो लाग्छ परराष्ट्र जानकार डाक्टर जनार्दन आचार्य नेतृत्वमा खोट देखाउँछन् पहिला त्यत्तिकै सुतेर बस्ने अब लास्टमा आएर एकैपल्ट मुद्दा मात्रै चल्छौँ भन्ने कुराहरू त्यति स्वाभाविक मलाई लाग्दैन हाम्रो अन्तर्राष्ट्रिय जगतमा छिँदै गएको छ हाम्रो शरीरमा राख्न सकेनौँ निभाउनाले पहिलो प्रयास भनेको दुई देशको हाई ब्याङ्कमा कुरा गर्नु पर्यो हाई लेभलमा त्योभन्दा पछाडि अन्तिम अस्त्र भनेको अन्तर्राष्ट्रिय अदालतै हो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाका पालामा सन् 2005 भारतीय परियोजना निर्माणको निर्णय भयो तर त्यस यता दुई पटक प्रधानमन्त्री भएका गिरिजा प्रसाद कोइराला पुष्पकमल दाहाल र केपी शर्मा ओली तथा एक
पटक कार्यकारी पदको अनुभव बटुलेका माधवको नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी र सुशील कोरेलाले सु समस्या बारे कानमा तेल हालेको पाइन्छ। संविधान जारी हुनु पूर्व तत्कालीन सरकारले पठाएको कूटनीतिक नोटले उबिलाको सुशील कोरेला नेतृत्वको सरकार नै हल्लाएको थियो। फलस्वरूप प्रधानमन्त्रीको भारत भ्रमण नै रोकियो। गत मंसिरमा भारतले जारी गरेको राजनैतिक नक्साले सु विषय फेरि सतहमा ल्याए पनि माघबाट सुरु भएको कोरोना बहाना बन्यो। यसलाई सरकारको निकम्मा पन्ठान्छन् पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसी। पहिलेका शासकहरूले पनि यस्तै गरेर आएर उसको हेपा नीति बढ्दै गएको, यही हिसाब हो भने त भारतले चाहिँ नेपाललाई सिक्किम भुटान बनाउँछ भन्ने कुरा त सँगै रह्यो। सन् 1816 सुगोली सन्धिले स्पष्ट किटान गरे पनि आफ्नो भूमि माग्ने हैसियत गुमाएका नेतृत्वसँग जनताको आक्रोश निकै बढ्दो छ। तर परराष्ट्र मन्त्री प्रदीप गेवाले कूटनीतिक र उच्चस्तरीय छलफलकै माध्यमबाट समाधानको पहल भइरहेको आश्वासन दिन्छन्। यो समस्याको नेपालले कूटनीतिक समाधान चाहेको छ। एकातिर नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ, त्यसमा सम्झौता रहित अडान राखिनेछ, सँगसँगै असल छिमेकीपन, असल मित्रताको भावनालाई पनि हामीले सँगसँगै अगाडि लैजानेछौ। दुई देश बीचका अधिकारी सम्मिलित समितिले नेपालका 3 जिल्ला बाहेक अन्य सबै क्षेत्रको सीमा अनुगमन गरेको छ, तर काम फत्ते भएको छैन। बडु तामझामका साथ उबिला गठन भएको प्रबुद्ध व्यक्ति समूह ईपीजीको प्रतिवेदनमा धमिरा लाग्यो। तर पनि नेपाल सरकार र उच्च अधिकारी भारतका प्रधानमन्त्रीलाई फुर्सद नमिलेको विश्वासमा कूटनीतिक पहलको रटान लगाइरहेछन्। मालपोत तिरेको दशी प्रमाणले भरिएको ब्रिफकेस जबसम्म सरकारले खोल्दैन, तबसम्म सीमामा भारतको स्वार्थपूर्ण नजरबाट पीडित बन्न नेपाली जनता बाध्य छन्। रेडियो कान्तिपुरका लागि प्रकाश पाठकको सहयोगमा तेजेन्द्र काफ्ले। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भारतीय कब्जामा रहेको नेपालको कालापानी, लिम्पिया धुरा र लिपुलेक क्षेत्रलाई फिर्ता ल्याएर त्यहाँ नेपालको राजनैतिक र प्रशासनिक उपस्थिति गराउन भन्दै सत्तारूढ नेकपाका 6 सांसदले प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता गराएका छन्। नेकपाका सांसदहरू गणेश सिंह ठगुन्ना, दीपक प्रकाश भट्ट, गणेश कुमार पहाडी, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ र यज्ञबहादुर बोगटीले आज सो संकल्प प्रस्ताव दर्ता गराएका हुन्। दार्चुलाको लिम्पिया धुरा, लिपुलेक र कालापानी क्षेत्रको सम्पूर्ण भूभाग नेपालको रहेको ऐतिहासिक प्रमाण तथ्यहरू, विभिन्न समयमा नेपाल र भारत दुवै सरकारबाट प्रकाशित नक्साहरूले प्रमाणित गरेको संकल्प प्रस्तावमा उल्लेख छ। आज कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारलाई कूटनैतिक र राजनैतिक रूपमा उच्चस्तरीय पहलकदमी गर्न अपील गर्नुभएको छ। एक विज्ञप्ति जारी गर्दै सभापति देउवाले नक्सा प्रकरण र हालको सड़क निर्माणको घटनाको विरोध वक्तव्यमा मात्र सीमित राख्नु गल्ती साबित हुने उल्लेख गर्नुभएको छ। काठमाडौँ उपत्यकामा आजबाट सरकारी कार्यालय सञ्चालनमा आएपछि ट्राफिक प्रहरीले भोलिबाट परीक्षणको दायरा बढाउने भएको छ। कोरोना भाइरसका कारण मुलुक लकडाउन भएको 47 दिन आजबाट निजी सवारी साधन सञ्चालनमा आएका हुन्। आवश्यक स्वास्थ्य परीक्षणपछि ट्राफिक प्रहरीले उनीहरूलाई गन्तव्यमा जान अनुमति दिएको थियो। पहिलो दिन आज उपत्यकाका विभिन्न 47 स्थानमा चेक पोइन्ट बनाइएको थियो। प्रहरीले अनावश्यक कामका लागि बाहिर निस्किएका झण्डै 600 सवारी साधनलाई नियन्त्रणमा लिएको छ। ट्राफिक प्रहरीले भोलिबाट भित्री सड़क तथा कोरिडोर पनि परीक्षणको दायरा बढाउने बताउँदै आवश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गरेको छ। नेपालको पश्चिमी सीमावर्ती बजार तथा व्यापारिक नगर नेपालगंज उपमहानगर क्षेत्रभित्रका पुराना र अति नै बाक्लो बस्ती यति बेला कोरोना संक्रमणको उच्च जोखिममा छन्। संक्रमण फैलनबाट जोगाउन स्वास्थ्य कर्मीलाई विभिन्न समुदायका व्यक्तिले सक्दो प्रयास गर्दै आएका छन्। संक्रमणको उच्च जोखिम अर्थात् रेड जोनमा परेको नेपालगंजबाट सहकर्मी जे पाण्डेले पठाएको यो रिपोर्ट। जहाँ चौकी कायम की जाए वहाँ पर पहुँचे, अगर नहीं पहुँचता है, अगर खुदा खास्ता अगर उसे बीमारी लग गई तो ये होगा कि उसके घर के परिवार भी बाद में परेशान होंगे, उसका मोहल्ला भी परेशान होगा उसकी जरिए से, और उसका शहर भी परेशान होगा। लिहाजा जरूरी है कि अगर अपने आप को चेकअप करा लेते हैं तो अच्छा अगर निकल गया तो ये है कि वो अपने घर में इत्मीनान से बैठे, उनका घर भी महफूज, उनका मोहल्ला भी सेफ्टी, उनका परिवार, उनका इलाका, उनका शहर भी सब महफूज। और अगर नहीं करवाया
और बाद में निकला तो सबके सब परेशान हैं। उन्हीं थे नेपालगंज उपमहानगर स्थित रामनगर का मुस्लिम अगुवा कलीम अहमद आरफी। नेपालगंज वडा नम्बर 8 मा पर्ने पुरानो बस्ती जोहलान पूर्वबाट फैलिएको संक्रमणले उपमहानगर का करीब 3,00,000 बासिन्दा त्रसित छन्, जसका कारण स्थानीय प्रशासनले नगर का 4 स्थानलाई सिल गर्नुका साथै ती संवेदनशील बस्तीलाई 6 दिनदेखि निषेधित क्षेत्र घोषणा गरेको छ। समुदायमा संक्रमण देखिएपछि मुस्लिम आयोगले समेत नेपालगंजमा भइरहेका संक्रमण नियन्त्रण सम्बन्धी कामको निगरानी गर्दै आएको छ। आयोगले कोरोना संक्रमण नियन्त्रणको अनुगमन समिति नै बनाएर प्रतिनिधि नेपालगंज पठाएको छ। आयोगको अनुगमन समितिका सदस्यले समुदायलाई संक्रमणबाट जोगाउन नमूना संकलन र कन्ट्याक्ट ट्रेसिङ जस्तो महत्वपूर्ण कार्यमा सघाउन आग्रह गर्दै आएकाले स्वास्थ्य कर्मीलाई काम गर्न केही सघाउ पुगेको छ। तर नेपालगंजबाट करिब 200 किलोमिटर टाढा पर्ने भारतको ठूलो शहर लखनऊ रेड जोनमा परेकाले नेपालगंजलाई संक्रमण मुक्त गराउने कार्य निकै जटिल भएको ठान्छन् मुस्लिम आयोग अनुगमन समितिका सदस्य शक्ति कुमार वंशकार अब्दुल कवि। हामी भारतबाट नजिक छौँ, बर्डरबाट एकदमै नजिक छौँ र मान्छे मिडिया भराई लग्न आउने जाने भइरहेछ। भारतले पनि केही सहरहरूलाई रेड जोन गर्यो अहिले, त्यसो मध्ये लखनऊ पनि एउटा। त लखनऊ उतातिर आउने जाने लखनऊबाट भरत भरत बजेर मिडिया जुन आउने जाने जुन ठाउँ छ त्यसबाट हामीले संक्रमण यता भित्रिन सक्ने सम्भावना उता देखिरहेछ। संक्रमितको सम्पर्कमा रहेका मानिसका नमुना संकलनमा खटिँदै आएका चिकित्सक तथा स्वास्थ्य कर्मीहरू भने अपेक्षाकृत रूपमा कन्ट्याक्ट ट्रेसिङको गति अघि बढ्न ढिलाइ भएकाले पनि संक्रमितसम्म पुग्न निकै कठिनाई भइरहेको बताउँछन्। तर 3 दिन यता ठूलो परिमाणमा नमुना संकलन र परीक्षण भइरहेको छ। तर पनि संक्रमित क्षेत्रको सुरक्षा र निगरानीमा देखिएको हेल्थ चेकले नेपालगंज अझै पनि मुक्त हुन धेरै समय लाग्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे नेपालगंज। लगातारको लकडाउनका कारण खाद्यान्न समस्यामा परेका अति विपन्न परिवारका लागि झापामा एकका लागि एक अभियान सुरु गरिएको छ। सामाजिक व्यक्ति तथा संस्थाहरूको अगुवाईमा यति बेला खाद्यान्न समस्यामा परेका अति विपन्न एक परिवारलाई अर्को एक परिवारले सहयोग गर्ने कार्यक्रम चलिरहेको छ। दैनिक ज्याला मजदूरी गर्ने परिवार अभियानबाट प्रत्यक्ष लाभान्वित भएका छन्। थप विवरणसहित झापाबाट सहकर्मी अर्जुन राजवंशी। सहकारी कर्मी तथा सामाजिक व्यक्तित्व महेन्द्र कुमार गिरीको नेतृत्वमा शुरू भएको एकका लागि एक अभियान यति बेला विपन्नको घरमा चुलो बाल्ने भरपर्दो सहारा बनेको छ। राजनैतिक पूर्वाग्रही तथा विभिन्न कारणले स्थानीय तहको राहत पाउनबाट वञ्चित बनेका अति विपन्न परिवारहरू यो अभियानबाट बढी लाभान्वित बनेका छन्। अभियानका संयोजक महेन्द्र कुमार गिरी। गिटी कुटेर खानेहरूलाई समस्या भइरहेको अवस्थामा हामी नेपालीहरू दानी छौँ र एक व्यक्तिले एक व्यक्तिलाई सहयोग गरौँ र हुनेले नहुनेलाई सहयोग गरौँ भन्ने अभियान। सुरुमा 1,000 परिवारका लागि राहत वितरण गर्ने गरी सुरु गरिएको अभियानमा आइतबारसम्म 2,500 परिवारलाई राहत वितरण गर्न सक्ने गरीको आर्थिक सहयोग जुटेको छ। विपन्न एक परिवारलाई खाद्यान्न सहयोग गर्न अभियानमा 2,000 रुपैयाँ सहयोग गर्नुपर्ने हुन्छ। अभियानमा आइतबारसम्म 40,00,000 रुपैयाँ जुटिसकेको छ। पारदर्शी र लक्षित परिवारको घरसम्मै पुगेर राहत वितरण गरिने भएकाले अभियानमा व्यक्तिगत र संघ संस्थाहरू जोडिने क्रम जारी रहेको अभियानका सह संयोजक विनोद बस्नेतले बताउनुभयो। 15 संघ संस्था मिलेर अहिले त बढ्दै जाँदैछ, 17-18 संघ संस्था भइसकेको छ। सम्पूर्णलाई समेटेर एउटा व्यक्तिले एउटा परिवारलाई पाल्ने हेतुले यो कार्यक्रम अगाडि बढाएको हो। हामी नेपाली भएर हाम्रो संस्कृतिलाई बचाइ राख्नको लागि हामी छेउमा बसेका दाजुभाइ दिदीबहिनीहरू जति छन् भोकेनमहरू भन्ने हेतुले यो कार्यक्रम सुरु गरेको। अभियान अन्तर्गत शनिबारसम्म 1,000 परिवारलाई खाद्यान्न वितरण गरिसकिएको छ। अभियानले प्रति परिवार 25 केजी चामल, 2 केजी दाल, 2 पोका नुन, 1 लिटर खानेतेल र 2 साबुन सहयोग गर्ने गरेको छ। पुनः अभियान संयोजक गिरी। जुन हामी राहत वितरण गर्दैछौँ त्यसको लागि एउटा 6 विधि बनाएको, जसमा हामीले सामाजिक सुरक्षा भत्ता लिएकाहरू त्यसमा हामी सहयोग गर्दैनौँ, पेन्सन खाइराखेका परिवार हुन्छ भने त्यसमा पनि हामी सहयोग गर्दैनौँ, घर पनि छ र खेतबारी पनि छ त्यसमा पनि हामी सहयोग गर्दैनौँ भने, विदेश गएका व्यक्तिहरू कोहीहरू हुनुहुन्छ भने पनि त्यसमा हामी सहयोग गर्दैनौँ। लकडाउन सुरु भएपछि जिल्लाका 15 पालिकाले विपद व्यवस्थापन कोष स्थापना गरेका छन्। कोषमा 4,05,21,000 रुपैयाँ जम्मा भएको छ। यस अलावा कोषमा
कोषमा 3 करोड़ भन्दा बढी रुपैयाँ सहयोग स्वरूप जुटिसकेको छ। तर पार्टीगत बेमेल र आन्तरिक खिचातानीका कारण स्थानीय सरकारहरूले आफ्ना पालिका भित्रका सबै विपन्न परिवारलाई राहत वितरण गर्न सकेका छैनन्। यस्तोमा विपन्न परिवारका लागि अभियान नै एक भरपर्दो सारथी बनेको छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी झापा। सऊदी अरेबियाको जिद्दामा कोरोना संक्रमित एक नेपालीको मृत्यु भएको छ। जिद्दा स्थित महावाणिज्य दूतावासका अनुसार मदिनामा कार्यरत एक नेपालीको उपचारका क्रममा ज्यान गएको हो। जिद्दा क्षेत्रभित्र मात्र संक्रमित नेपालीको संख्या 45 पुगेको छ। 10 जना निको भई क्याम्प फर्किएका छन्। दूतावासले कोरोना संक्रमण रोकथाम र उपचारका लागि विश्व स्वास्थ्य संगठन तथा साउदी सरकारले चालेका कदमलाई पूर्ण पालना गरी संयमित र सुरक्षित रहन सबै नेपालीलाई अनुरोध गरेको छ। कोरोना संक्रमणको लक्षण देखिँदा पनि कम्पनीले व्यवस्था गरी उपचार नगराए दूतावासमा जानकारी दिन कार्यवाहक महावाणिज्य दूत रेवती पौडेलले आग्रह गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसई लकडाउन खुलेपछि लिइने जनाएको छ। विद्यमान ऐनअनुसार लिखित रूपमा लिइने परीक्षाबाट मात्र एसईले कानूनी मान्यता प्राप्त गर्ने समेत अधिकारीले स्पष्ट पारेका छन्। मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माका अनुसार विद्यमान शिक्षा ऐन अनुसार लिखित परीक्षाबाट मात्र एसईईले मान्यता पाउनेछ। शिक्षा पत्रकार सञ्जाल इजोनले आज आयोजना गरेको कार्यक्रममा शर्माले आन्तरिक मूल्याङ्कनबाट एसईईलाई मान्यता दिने हो भने अन्य संशोधनको आवश्यकता रहेको औँल्याउनुभयो। अस्पताल उपचार केन्द्रमा भर्ना भएका भोजपुरको हतुवागढी गाउँपालिका छ लाङ्खाका 26 वर्षीय उपेन्द्र राई र झापाको बारादशी गाउँपालिकाका 40 वर्षीय मजाहिर आलम कोरोना नेगेटिभ भएर आज घर फर्किएका छन्। कन्ट्याक्ट ट्रेसिङको आधारमा गत वैशाख 14 फेला परेका 2 जना कोरोना भाइरस संक्रमितको सम्पर्कमा आएका 12 78 जनाको पीसीआर रिपोर्ट नेगेटिभ आएको छ। स्वास्थ्य कार्यालय झापाले COVID-19 संक्रमण पुष्टि भएका झापाको दमक नगरपालिका र बारादशी गाउँपालिका सहित जिल्लामा स्वयं नमुना संकलनलाई तीव्रता दिएको छ। नेपालगंज उपमहानगरपालिकाले श्रमिक मजदूर तथा ज्यालादारी गर्नेलाई राहतको सट्टा रोजगारी दिने भएको छ। रूपन्देहीको सिद्धार्थ नगरका व्यवसायी कृष्ण साक्यले प्रदेश 5 को कोरोना रोकथाम तथा उपचार कोषमा 10 लाख रुपैयाँ सहयोग गर्नु भएको छ। कोरोना भाइरस संक्रमण र लकडाउनका कारण थपिएको म्यादमा पनि गोरखा दरबारको पुननिर्माण सम्पन्न नहुने भएको छ। थपिएको म्याद सकिन 1 महिना बाँकी रहँदा 40% मात्र काम सकिएको छ। र लकडाउनको समयमा खाद्यान्न ढुवानीको नाममा 160 बोरा गुटका सहित बर्दिया प्रहरीले NA 5K 7578 नम्बरको ट्रक र 2 जनालाई नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोरोना संक्रमणका कारण अर्थतन्त्रमा देखिएको शिथिलता अन्त्य गर्दै यसलाई थप गतिशील बनाउनेतर्फ आर्थिक वर्ष 2077-78 बजेट केन्द्रित पार्ने सरकारले जनाएको छ। संघीय संसदका दुवै सदनमा सरकारले आज आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकता पेश गरेको छ। सिद्धान्त तथा प्राथमिकता पेश गर्दै अर्थमन्त्री युवराज खतिवडाले अर्थतन्त्रलाई गतिशील बनाउन रोजगारी सृजना गराउने खालका गतिविधिलाई आगामी वर्षको बजेटमा प्राथमिकता दिइने जानकारी दिनुभयो। विकास सुशासन र समृद्धिको यात्रामा हालसम्म हासिल भएका उपलब्धिलाई संस्थागत गर्दै कोरोनाको महामारीबाट नागरिकको जीवन रक्षा गर्न गुणस्तरीय एवं सर्वसुलभ स्वास्थ्य सेवा सुनिश्चित गरी लोक कल्याणकारी राज्यको दायित्व निर्वाह गर्ने दृष्टिकोणबाट आगामी आर्थिक वर्षको बजेट तर्जुमा गरिनेछ। कोरोना रोगको संक्रमणको जोखिम नियन्त्रण गर्न चालिएका कदमहरूबाट अर्थतन्त्रमा देखा परेको शिथिलताको अन्त्य गर्दै आर्थिक गतिविधिलाई नयाँ विश्वास जागरण क्रियाशीलता र द्रुत गतिका साथ अघि बढाउने र स्थायित्व सहितको उच्च आर्थिक वृद्धि दरको चरणमा शीघ्र प्रवेश गर्ने गरी अर्थतन्त्रलाई थप गतिशील बनाउने तर्फ बजेट केन्द्रित हुनेछ। प्रत्येक नागरिकले सुरक्षित र मर्यादित जीवनयापन गर्ने गरी खाद्य लगायत सामाजिक सुरक्षाको व्यवस्था गरिने अर्थमन्त्री खतिवडाको भनाइ छ। समग्रमा आगामी बजेट मूलत COVID-19 को कारणबाट परेको बहुपक्षीय असरको निराकरण, पूर्वाधार सहितको गुणस्तरीय स्वास्थ्य सेवाको विस्तार, निजी क्षेत्रका लागि प्रोत्साहन सहित आर्थिक पुनरुत्थान, राष्ट्रिय पुँजी निर्माणमा प्रोत्साहन, थप काम र रोजगारीको सिर्जना, सार्वकालिक सामाजिक सुरक्षा र संरक्षण, सार्वजनिक सेवाको सहज उपलब्धता, सबै क्षेत्रमा आधुनिक प्रविधिको विस्तार, नागरिक सेवा र सुशासन मार्फत सामाजिक न्याय सहितको समृद्धि हासिल गर्नेतर्फ उन्मुख हुनेछ। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकतामाथि सांसदहरूले भोलिबाट धारणा राख्नेछन्। राष्ट्रिय सभामा भने आजैबाट प्री बजेटमाथिको छलफल सुरु भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसमा कोरोना संक्रमितको संख्या 2 लाख नागेको छ। एकै दिन 11,012 जना संक्रमित थपिएसँगै त्यहाँ हालसम्म 2,09,688 जनामा संक्रमण पुष्टि भएको हो।
915 जनाको मृत्यु भएको छ। रुसमा पछिल्लो सातामा दैनिक सरदर 10,000 बढी संक्रमित थपिरहेका छन्। परीक्षण तीव्र पारिएकाले संक्रमितको संख्या बढेको रुस सरकारको दावी छ। संक्रमितको संख्याको हिसाबमा रुस 5 बढी प्रभावित मुलुक बनेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा हालसम्म 13,11,923 जनामा संक्रमण पुष्टि भएको छ भने ज्यान गुमाउनेको संख्या 78,855 पुगेको छ। भारतमा पनि पछिल्लो समय संक्रमितको संख्या तीव्र रूपमा बढेको छ। 62,939 जनामा संक्रमण पुष्टि हुँदा 2,100 बढीको मृत्यु भएको छ। दक्षिण कोरियामा लामो समयपछि एकै दिन 34 संक्रमित थपिएपछि राष्ट्रपति मुन जे इनले सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। कोरोना संक्रमणले पुनः महामारीको रूप लिन सक्ने उहाँको चेतावनी छ। चीनमा पनि लामो समयपछि संक्रमितको संख्या दोहोरो अङ्कले बढेको छ। त्यहाँ एकै दिन 14 संक्रमित थपिएका हुन्। विश्वभर 40,53,000 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ भने 2,79,791 जनाको मृत्यु भएको छ। अब खेल प्रसंग। प्रिमियर लिग क्लब ब्राइटन एन्ड होभ एल्बियनका थप एक खेलाडीमा कोरोना संक्रमण देखिएको छ। टोलीको प्रशिक्षण शुरू हुनु अघि गरिएको स्वास्थ्य परीक्षणमा एक खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको हो। 14 सेल्फ आइसोलेसनमा रहेका आफ्ना खेलाडीमा संक्रमणको पुष्टि भएको क्लबले जनाएको छ। उनको नाम भने सार्वजनिक गरिएको छैन। यसअघि पनि ब्राइटनका दुई खेलाडीमा कोरोनाको संक्रमण देखिएको थियो। युरोपमा संक्रमणको महामारी उच्च बिन्दुमा रहेका बेला संक्रमित भएका ती दुई खेलाडी भने स्वास्थ्य लाभपछि डिस्चार्ज भइसकेका छन्। ब्राइटनले आफ्ना खेलाडीमा कोरोना संक्रमण देखिए पनि व्यक्तिगत प्रशिक्षणको तालिकालाई निरन्तरता दिने जनाएको छ। मार्च 13 रोकिएका प्रिमियर लिगका खेल शुरू गर्न भोलि सबै क्लबको बैठक बोलाइएको छ। लिगका खेलहरू आगामी जुनबाट बन्द रङ्गशालामा शुरू गर्ने तयारी गरिएको छ। यसैबीच स्पेनी दोस्रो डिभिजन क्लबका 5 खेलाडीमा पनि कोरोना संक्रमण भएको छ। दोस्रो डिभिजनको लिग खेल्ने खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको जनाउँदै ला लिगाले उनीहरू सबै आइसोलेसनमा रहेको जनाएको छ। हस्त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी प्रकाश र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।